यो किताका सम्बन्धी वर्गीकरणको कुरामा जग्गा खण्डीकरण गर्ने भन्ने चाहिँ यो 2076 को यो भू परिषद एन आएपछि अहिले चाहिँ यो देशव्यापी रूपमा यो अघिल्लो समय एक वर्ष अगाडि चाहिँ भएका वर्गीकरणहरूलाई नापीले अध्यावधि गर्नुपर्ने, स्थानीय तहले अध्यावधि गर्नुपर्ने भन्ने कुरो आएर किताकाट रोकिएको हो। अहिलेको यहाँको जटिल समस्या चाहिँ किताकाट बाहेकका पनि ससीम जग्गाहरू, जग्गा रोक्का गर्ने कुराहरू, दृष्टिबन्ध कुराहरू, सबै कुराहरू चाहिँ यो मालपत कार्यालय उदयपुरबाट रोकिन गएको यो 2081 साल 5/14 दिउँसो पह यो सूचना निस्किएर सूचनामा पनि चलानी नम्बर नभएको, अन्य कुराहरूले अन्त ठाउँमा बुझ्दा पनि अन्त अरू अन्य जिल्लाहरूमा झापा, मोरङ, सुनसरी, बेलबारी, अहिले यही उदयपुरको कटारी का मालपतहरूमा पनि ससीम किता जग्गाहरू चाहिँ पास भइराखेका हुँदाखेरि हामी कार्यालय प्रमुखसँग हाम्रो यो ससीम किता पनि जग्गा किन पास भएन भनेर सेवा गराईका रूपमा हामी व्यवसाय भए पनि सेवा गराईहरू आएर हामीसँग चाहिँ यो जग्गा पास गर्नु पर्यो भनेर हामीले लिखत लिएर यहाँ लिखत तयार गरेर कार्य प्रमुख देवकोमा हामी आइरहेछौँ। यो लिखत किता कार्यालयले यो कारणले, यो दफाले, यो एनले यो लिखत हामी पास गर्न सक्दैनौँ, ससीम किता पास गर्न सक्दैनौँ भनिदिनु पर्यो, कि त यो लिखत चाहिँ ससीम किता जग्गा पास गर्नु पर्यो भन्ने हाम्रो माग छ। यो माग पुरा होस् भन्ने चाहिँ हाम्रो सम्पूर्ण साथीहरूको यही भनाइ लिएर हामी कार्यालय प्रमुखसँग आएका छौँ। यो यसलाई खासै भन्नुपर्दाखेरि चाहिँ अहिले उहाँहरूले भन्नुहुन्छ स्थानीय तहले, नापीले भन्नुहुन्छ मालपत्र स्थानीय तहले, यो उहाँहरू आफैमा अन्यल हुनुहुन्छ। यो यो भू परिषद एनमा भएको व्यवस्था हो, स्थानीय तहले वर्गीकरण गरेर दिइसकेको छ, कतिपय जग्गाहरू वर्गीकरण भइसकेका छन्, आवास क्षेत्र, कृषि क्षेत्र भइसकेका छन्। यो चाहिँ अब नापी र मालपतकै बिचको मिसअन्डरस्ट्यान्डिङ अथवा स्थानीय तहको मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ। हाम्रो माग भनेको अन्य जिल्लाहरूमा जस्तै यहाँ पनि सहज रूपमा काम बनोस्, जनताले दुःख नपाउन्, हामी जनता हौँ, जनताका बिचमा हामीले जानुपर्छ, उहाँहरूले पनि नियम कानुनमा बसेर काम गरिदिनु होस् भन्ने हाम्रो माग हो। माग पुरा भएन भने हामी यो लिखत दर्पित गराएर हामी सम्मत निकाय न्यायिक क्षेत्रमा अदालत जान्छौँ। यो उहाँहरूको अब आफ्नो व्यवसाय गर्नुहुन्छ, आफ्नो व्यवसाय गर्नेले आफ्नो माग राख्नु सहीकै हो। सायद तपाईँ अब पत्रकारहरू हुनुहुन्छ, अनलाइनमा पनि हो, अस्ति गोर्खापत्र पनि छापिएको छ। यो करिब करिब 753 गाउँपालिकामध्ये 603 गाउँपालिका अहिले बन्दको अवस्था छ, त्यहाँ चाहिँ केदाकाट नभइरहेको अवस्था छ। त्यसको मेन कारण चाहिँ के रहेछ भने भू परिषद ऐन जुन लागु हो त्यो चाहिँ लागु भएको अवस्थामा चाहिँ एक वर्ष 2081 साउन 32 गते सम्ममा सम्पूर्ण गाउँपालिकाले आफ्नो कार्यक्षेत्रभित्रका जग्गाहरूको वर्गीकरण गरिसक्नुपर्ने र नक्सा अध्यावत गरिसक्नुपर्ने भन्ने व्यवस्था रहेछ। तर यो त स्थानीय तहको लापरवाही भन्दा पनि उहाँहरूको आरोप त यो मालपत कार्यालयको लापरवाही भन्ने होइन, भन्नु भएन। मालपतको मालपतले त वर्गीकरण गर्ने काम मालपतको होइन, स्थानीय भू उपयोग परिषद ऐनमा के छ व्यवस्था, भू उपयोग परिषदमा स्थानीय भू उपयोग परिषद भन्ने गठन गरेछ, त्यसको चाहिँ नि अध्यक्ष, उपाध्यक्ष र सम्पूर्ण समिति भनेको चाहिँ कार्यपालिका सदस्यहरूले त्यसका समाज के अरे बडी हो, त्यो बडीले चाहिँ वर्गीकरण गर्नुपर्नेछ भन्ने परिषद ऐनमा, भूपक परिषद ऐनमा व्यवस्था छ। त्यो त पालिकाहरूले गर्नुपर्ने, हामीले पालिकाहरूलाई पनि धेरै धेरैचोटि घचघच्याएको रहेछ, म त भर्खर भर्खरै आएको र अब त्यसमध्ये पनि अब हाम्रो मात्रै जिल्ला होइन, अब 603 पालिकाहरूको नै अवस्था रहेछ। त्यसमा के हो भने हाम्रो नै वर्गीकरण नभएको होइन, वर्गीकरण भएका छन्, लिम्चुङ्गो बाहेक अरूको वर्गीकरण भएको छ। तर कस्तो हो भने वर्गीकरण चाहिँ किता वाइज वर्गीकरण गर्नुपर्नेछ भन्ने कुरा आयो, अब त्यो नभए पनि कतिमा नक्सा अध्यावधि गर्नुपर्ने, त्यो किता त्यो किता यही पूर्व यति मिटर मिटरदेखि यति मिटर पूर्व, यति मिटरदेखि यति मिटर उत्तर भनेर जुन भनेको छ त्यो भित्रका किताहरू कुन कुन हो त्यसलाई चाहिँ नक्साङ्कन गर्नुपर्ने र अध्यावधि गर्नुपर्ने, त्यो चाहिँ अब नापी कार्यालयसँग समन्वय गरेर अथवा कतिपय पालिकाहरूले चाहिँ आफैले
भनौँ न हायर गरेर कन्सल्टेन्ट नियुक्ति गरेर गरिराखेको अवस्था र अन्य अन्यतिर बुझ्दाखेरि तर हाम्रो गाउँमा चाहिँ नक्स अध्यावित नगरेको अवस्था अब उहाँहरूले चाहिँ नि को माग चाहिँ कम्तीमा स्वास्थ्यता चाहिँ त्यसो नगर्ने कि भन्ने कुरा भयो अनि हामी छलफल गऱ्यौँ मिटिङ पनि बस्यौँ अब अरू अरूसँग पनि बुझ्दाखेरि त्यो स्वास्थ्यता चाहिँ नक्सा अध्यावित गरेको हो त त्यो पनि स्वास्थ्यता नक्सा अध्यावित गरे त होइन त्यसलाई पनि के गर्ने अन्य किसिमले अनि हामीले विभागलाई पनि जानकारी पठायौँ त्यसको विभागले पनि अब एउटा चिठी पनि हामी तयार गरेका छौँ यसमा के गर्ने त भनेर त्यहाँबाट केही जानकारी निर्देशन माग गरेका छौँ केही आउँछ कि भन्ने छ त्यसमा चाहिँ पनि अहिले हामीले फेरि एकचोटि साथीभाइहरूसँग बसेर स्टाफहरूसँग बसेर एउटा स्टाफ मिटिङ राखेर केही के हो त्यसको निकास भनेर हामी प्रयास गर्दैछौँ तपाईँ आउनुभयो अब एकछिनपछि नै हामी स्टाफ मिटिङ बस्न खोजेका छौँ।